तपाईले 2078 सालमा लेखेको लेख सम्झिन्छु तपाईले विशेष गरी दोस्रो विश्वयुद्धपछि सहायता लिने दिने मुलुकहरुको बीचको त्यो आर्थिक राजनीतिक र रणनीतिक खेलको बारेमा लेख्नु भएको छ तपाईले के भन्नु भएको छ भने यो धनी र गरिब खेलाडी बीचको खेल जस्तो या खेलाडीहरु स्वाभाविक रूपमा असमान भएकाले कमजोर खेलाडी र बढी होशियार हुन आवश्यक छ सहायता प्राप्त गर्ने मुलुकहरु राम्रा खेलाडी छन् भन्ने भने खेल खेल्नुपर्छ छैनन् भने खेलबाट बाहिरिनु राम्रो हुन्छ तर कहिलेकाहीँ खेल बाहिर हुनुको नोक्सानी खेलमा हुनुभन्दा बढी हुनसक्छ त्यसैले कमजोर खेलाडीले लागत लाभ घाटा विश्लेषण गर्नु जरुरी हुन्छ भनेर भन्नुभएको थियो अझै प्रश्न पारिदिनुहोस् त त्यो त मलाई लाग्छ त्यो प्रश्न नै छ अन्त अहिलेको कन्टेस्टमा हेर्दाखेरि मेरो सामरिक रूपले हेर्दाखेरि अहिले समस्या के आइरहेछ भन्नुहुन्छ भने जस्तो नेपालको कमान्डर इन चिफहरू अथवा नेपालको मिलिट्रीहरूले विभिन्न मिलिट्रीहरूसँग साझा ऊ गरिरहेछ के अरे एक्सर्साइज गरिरहेछ र त्यो गर्दाखेरि केही फरक हुन्छ जस्तो लाग्दैन मलाई गरे हुन्छ तर त्यहाँनिर सतर्कता के अपनाउनु पर्छ भने एउटासँग बढी मित्रता गर्दाखेरि अर्कोसँग अलिकति चिसो बनाउन सक्छ त्यसले चाइनिजहरूलाई पनि आफ्नो कन्फिडेन्समा लिने इन्डियनहरूलाई पनि कन्फिडेन्समा लिने अमेरिकनलाई पनि कन्फिडेन्स यो असम्भव कुरा चाहिँ छैन नेपालको एउटा जियो पोलिटिकल लोकेसन जो भू राजनीतिक स्थिति जुन छ नि त्यसले गर्दा हामीलाई फाइदा पनि छ हामीहरू जति फाइदा अरूलाई पनि छैन धेरै यो जुन राम्रो छ त्यसले कहिले काहीँ खतरनाक स्थिति पनि ल्याइदिन सक्छ हामीले राम्रोसँग ब्यालेन्स गरेर जाने हो भने हाम्रो स्थिति त्यति खराब छ जस्तो लाग्दैन जसरी हिन्द प्रशान्त क्षेत्रमा खास गरी अमेरिका र चिनको त्यो शक्ति सङ्घर्ष एक किसिमको प्रश्न देखिन्छ नि होइन अमेरिकाले भारत अस्ट्रेलिया जापानसँग मिलेर एउटा हिन्द प्रशान्त क्षेत्रको रणनीति ल्यायो होला होइन अझ यसरी पनि भन्न सकिन्छ कि विश्व कूटनीतिमा चिनको त्यो बढ्दो प्रभाव अथवा त्यो उदयलाई उदयका विरुद्ध पश्चिमा शक्तिहरू जसरी पनि रोक्नलाई मिलेर लागेका छन् अरू अन्तर्राष्ट्रिय कस्तो कस्तो खेल भइरहेछ हाम्रो यो क्षेत्रमा परिवेशमा पछिल्लो यो 2-3 महिनादेखि यता अथवा 6 महिनादेखि यता तपाईँले राम्रोसँग हेर्नुभयो भने खास गरी बेलायत अमेरिका र इभन स्विडनका नेताहरू अथवा मेम्बर अफ पार्लियामेन्ट र कूटनीतिज्ञहरूको बढी उपस्थिति यहाँ देखिन्छ अब यहाँभित्र के कुरा हुन्छ हामीलाई त थाहा हुँदैन प्रेसमा पनि आउँदैन हाम्रो नेपालको सत्तामा रहेका मान्छेले के कुरा गर्छन् त्यो चाहिँ मलाई थाहा छैन तर मैले जो जो मान्छे आएको थाहा पाउँछु उनीहरूको सिभी हेर्दाखेरि उनीहरूको बायोडाटा हेर्दाखेरि धेरैजसो मान्छेहरू स्ट्रेटेजिक इन्ट्रेस्ट रहेका मान्छेहरू आएका छन् र अनि नेपालमा भएका एम्बेसडर हुँदाहुँदै नेपालमा भएका कूटनीतिज्ञ हुँदाहुँदै नयाँ मान्छेहरू पनि आइरहेछन् त्यसैले यो कुरो नेपाली सार्वजनिक महत्त्वको विषय हो नेताहरूले भन्नु पर्थ्यो वास्तवमा विदेश मन्त्रालय र के भन्छ हाम्रो प्रधानमन्त्रीको कार्यालय र सुरक्षा मन्त्रालय त भन्न जरुरी छैन तर यी दुईवटाले एटलिस्ट के हुँदैछ कसले के कुरा गरेर त पब्लिकमा आउनु पर्थ्यो तर पब्लिकमा जो आउँछ त्यो कुरो महत्त्वपूर्ण हुँदैन जो कुरा पब्लिकमा आउँदैन त्यो बढी महत्त्वपूर्ण आउँछ त्यसैले अहिले जुन बढिरहेछ नि हेर्नुहोस् यहाँनिर नेपालले राम्रै खेल खेला जस्तो लाग्छ जुन रसियनको सुरुमा विरोध गर्यो नि इराक त्यो ननेलाइन्डकै आधारबाट गरिएको थियो र त्यो गरेकै कारणले बढी आइरहेछन् भन्ने मेरो अनुमान छ यो नगरेको किनभने यिनीहरूलाई अलिकति यो त रहेछ अहिले पश्चिमी मुलुकहरूलाई खास गरी अमेरिकन र इभन अमेरिकन र चाइनिजहरूलाई पनि एउटा भोट चाहिएको छ अन्तर्राष्ट्रिय परिस्थितिमा कुनै ठाउँ संसार कुनै पनि सङ्गठनतिर कुनै पनि निर्णय लिँदाखेरि उनीहरूलाई एक मत भइदिए पनि फरक पर्छ त्यसले त्यो अर्थमा नेपालको महत्त्व बढेको छ हेर्नुहोस् अघि तपाईँले सोध्नुभएको प्रश्न सायद अहिले नेपाल कुन स्थितिमा छ भन्ने कुरो त्यसबाट अझ बढी व्याख्या हुनसक्छ मैले अगाडि सायद मिस गरेँ होला तर यो किसिमले नेपालको महत्त्व बढेको छ तर म चाहिँ के भन्छु भने यो महत्त्व बढ्यो भन्दैमा हामीले खुसी हुनुपर्ने अवस्था धेरै छैन र हामीहरूले बढी सतर्क हुनुपर्ने अवस्था छ अलिकति टिल्ट यताउता हुँदाखेरि फरक हुनसक्छ